हेलो एभ्रिवान, नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। र हामीलाई धेरै स्टुडेन्टहरूको क्वेरिजहरू आइरहेको थियो, क्वेसन्सहरू आइरहेको थियो है, कि नेपाल अनलाइन स्कुलमा हामीले यो सब्जेक्टको यो प्लेलिस्टहरू भेट्न सकेनौँ। कसैले सोधिराख्नुहुन्थ्यो कि बिबिएसको प्लेलिस्ट भेटेनौँ, अथवा क्लास 10 साइन्सको प्लेलिस्ट भेटेनौँ, अथवा त्यसमा पनि एउटा स्पेसिफिक भिडियो होइन बिबिएस फर्स्ट इयर मार्केटिङको यो भेटेनौँ, यस्तो भेटेनौँ भनेर धेरै क्वेसन्सहरू चाहिँ हामीले सोधिराख्नु भएको थियो। यो भिडियोमा हामी तपाईँलाई कुनै पनि सब्जेक्टको प्लेलिस्ट अथवा भिडियोजहरू नेपाल अनलाइन स्कुलमा कसरी खोज्न सकिन्छ त्यसबारे केही इन्फर्मेसन दिन गइरहेका छौँ। तपाईँहरूसँग के चाहियो त भन्दाखेरि, तपाईँहरूसँग एउटा इन्टरनेट कनेक्सन चाहियो, राम्रो खालको इन्टरनेट कनेक्सन चाहियो, र यदि ल्यापटपबाट चलाइराख्नु भएको छ भने होइन, हुन त मोबाइलमा पनि लगभग प्रोसिड्युर एउटै नै हुन जान्छ, जस्ट केही कुराहरू फलो गर्नुपर्ने हुन्छ है। ल, सुरुमा यदि तपाईँ ल्यापटपमा हुनुहुन्छ भने तपाईँहरूले कुनै एउटा ब्राउजर चुज गर्ने, एज हुनसक्छ, यहाँनिर मसँग तल फायरफक्स पनि छ र यतापट्टि अर्को क्रोम ब्राउजर पनि छ है, तिनवटा ब्राउजर छ मसँग। मोबाइलमा सिधै युट्युब भन्ने नै एप हुन्छ, त्यो युट्युब भन्ने एपमा तपाईँ जान सक्नुहुन्छ। यहाँनिर म सुरुमा क्रोम ब्राउजरमा गएँ, क्रोम ब्राउजरमा गएपछि हुन त यहाँनिर तल मसँग युट्युब भन्ने अप्सन छँदैछ, तर तपाईँहरूले के गर्न सक्नुहुन्छ, यहाँनिर www.youtube.com लेख्नु, त्यसपछि इन्टर प्रेस गर्नु। त्यति गरिसकेपछि हामी युट्युबभित्र इन्ट्री गऱ्यौँ। अब युट्युबभित्र इन्ट्री गरिसकेपछि हामीले यहाँनिर के गर्न सक्छौँ भने सर्च बार छ, यो सर्च बारमा गएर तपाईँहरूले नेपाल अनलाइन स्कुल भनेर लेख्नुहोस्। नेपाल अनलाइन स्कुल लेखिसकेपछि यहाँनिर तपाईँको नेपाल अनलाइन स्कुल आयो। अब यहाँनिर तपाईँहरूले सर्च गर्ने धेरैवटा तरिका छ, सबैभन्दा सुरुमा म तपाईँहरूले एकदम सबैभन्दा सजिलो तरिका के अप्नाए चाहिँ ठिक होला त्यहाँबाट म जान्छु है। त यहाँ आइसक्नुभयो तपाईँ, त्यसपछि यहाँनिर क्लिक गरे पनि भयो, अथवा यो जुन हाम्रो के छ आइकन होइन अथवा लोगो, यहाँनिर क्लिक गरे पनि भयो, मैले यहाँनिर क्लिक गरेँ। यहाँनिर क्लिक गरिसकेपछि हामी नेपाल अनलाइन स्कुलभित्र प्रवेश गऱ्यौँ है। त त्यसपछि तपाईँहरूले अब यतानिर होम, भिडियोज, प्लेलिस्ट, कम्युनिटी, च्यानल्स, अबाउट देख्न सक्नुहुन्छ, ठिक छ। यहाँनिर एउटा सर्चको बटन पनि छ, ठिक छ, यहाँनिर सर्चको बटन पनि छ, यो सर्चको बटनमा तपाईँले क्लिक गर्नुहोस्। जस्तै तपाईँहरूलाई क्लास 10 साइन्स चाहिएको छ भने तपाईँहरूले क्लास स्पेस 10 अनि साइन्स लेख्नुहोस्। क्लास 10 साइन्स लेख्दाखेरि यसरी भिडियोजहरू पनि आयो, प्लेलिस्टहरू पनि आयो, ठिक छ। यहाँनिर भिडियोजहरू तपाईँहरूले त्यसपछि हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूले यहाँ क्लिक गरेर भिडियोजहरू तपाईँहरूको लागि हेर्नु छ र यो भिडियोजहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ, ठिक छ। यसरी पनि खोज्न सकिन्छ। अझै राम्रो, तपाईँहरूलाई प्लेलिस्टै चाहिएको छ भने यो प्लेलिस्टमा जाने, यो प्लेलिस्टमा गएर तपाईँहरूले फेरि सर्चमा जाने अनि सपोज क्लास 8 म्याथ लेख्नुभयो होइन, क्लास 8 म्याथ लेख्दाखेरि हाम्रो के आउनु भयो, यस्तो यस्तो खालको भिडियोज आउन गयो। अनि यहाँ तल हेर्नुहोस् त, क्लास 8 बिएलई कम्पलसरी म्याथ भनेर आयो। अथवा तपाईँहरूलाई सी प्रोग्रामिङको चाहिएको छ, ठिक छ, तपाईँहरूले लेख्नुभयो सी प्रोग्रामिङ भनेर लेख्नुभयो है, सी प्रोग्रामिङ भनेर लेख्नुभयो है, सी प्रोग्रामिङको आयो, सी ल्याङ्ग्वेज लर्न सी प्रोग्रामिङ फ्रम बेसिक्स भनेर आयो। अब यहाँनिर तपाईँले आफ्नो सिलेबस अनुसार कति के हेर्ने भन्ने कुराहरू आउन सक्छ। यहाँनिर ग्रेड 9 को फुल प्रोग्रामिङको भिडियो नै आएको छ है, पुरै यहाँनिर तपाईँहरूले यो पनि हेर्न सक्नुहुन्छ तपाईँहरूको युज अनुसार, ठिक छ। यो पनि एउटा तरिका भयो। त्यसै गरी तपाईँहरूले खोज्दाखेरि के पनि गर्न सक्ने हुनुभयो त, यहाँनिर गएर सपोज अब बिबिएसको खोज्नुपर्नेछ, बिबिएस फर्स्ट इयर अकाउन्ट यसरी लेख्नु, इन्टर गर्नु, बिबिएस फर्स्ट इयर एकाउन्टको भिडियोजहरू तपाईँहरूलाई आउन जान्छ र अलिकति तल हेर्दै जाँदाखेरि एकाउन्टको प्लेलिस्टहरू पनि सबै यहाँनिर तपाईँहरूको लागि आउँछ, ठिक छ। प्रिन्सिपल अफ एकाउन्ट भयो, हो त्यस्तो कुराहरू यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसै गरी सपोज क्लास 3 म्याथ भनेर खोज्नु भयो,
क्लास 3 म्याथ भनेर खोज्दा ए म्याथको भिडियोजहरु आउँछ र तल म्याथको एउटा प्लेलिस्ट पनि यहाँ नि आउन गयो हैन त्यसैगरी अर्को तपाईहरुलाई इच्छा भएको सपोज हैन मलाई बीबीएस को सबै चाहिएको छ भनेर तपाईहरुले यसरी बीबीएस भनेर सर्च गर्नु भयो भने बीबीएस को धेरै भिडियोजहरु आउँछ यहाँ नि ठीक छ यसरी बीबीएस को भिडियोजहरु आउँछ अथवा तपाईहरुलाई बीबीएस को के चाहिएको हुन सक्छ सपोज मार्केटिङ मार्केटिङ चाहिएको छ नि मार्केटिङ लेख्ने र मार्केटिङ को तल यहाँ नि क्लास 12 मार्केटिङ भनेर पनि आयो हो त्यसरी आउँछ अब बीबीएस के मार्केटिङ चाहिएको भने बीबीएस मार्केटिङ भनेर लेख्नु भयो भने तपाईहरुले मार्केटिङ को भिडियोजहरु पनि पाउन सक्नुहुन्छ ठीक छ यसरी तपाईहरुले यहाँ नि खोज्न सक्नुहुन्छ अर्को तरिका भनेको के पनि छ भने सपोज तपाईहरुले गर्न सक्ने भनेको तपाईहरुलाई बीबीएस फर्स्ट इयर मार्केटिङ बीबीएस को मार्केटिङ को भिडियो चाहिएको छ अब कुन इयर थाहा छैन अब पढ्ने मान्छेलाई त थाहा हुन्छ तर थाहा छैन अरे तपाईले के लेख्ने बीबीएस मार्केटिङ भनेर लेख्नु बीबीएस मार्केटिङ नेपाल अनलाइन स्कूल भनेर लेख्नु यसरी नेपाल अनलाइन स्कूल भनेर तपाईहरुले लेख्नु भयो अब यहाँ नेरी फिल्टर भन्ने एउटा अप्सन हुन्छ मोबाइलमा पनि हुन्छ मोबाइलमा यता राइट साइड तिर माथि तिर हुन्छ यहाँ नेरी फिल्टर भन्ने अप्सन आ फिल्टरमा तपाईले के गर्नु भन्दा अपलोड डेट हैन टाइप टाइप को तल प्लेलिस्ट भन्ने छ मोबाइलमा चाहिँ जेनेरली अप्सन वाइज हुन्छ प्लेलिस्ट भनेर क्लिक गर्नु भयो नि बीबीएस सेकेन्ड इयर मार्केटिङ को के आयो त यहाँ नेरी प्लेलिस्ट आउन गयो अरु अरु को पनि आउन सक्छ र तपाईहरुले तल हेर्दै जानु भने इकोनोमिक्स को पनि आउँछ बिजनेस स्टैटिस्टिक्स को पनि आउँछ प्रोबेबिलिटीहरुको पनि आउँछ बीबीएहरुको पनि आयो त्यसैगरी सी प्रोग्रामिङ लेख्नु भयो सी प्रोग्रामिङ नेपाल अनलाइन स्कूल लेख्नु भयो यो लेख्नु भयो भने सी प्रोग्रामिङ को सबै भिडियोजहरु आउँछ ठीक छ त्यसैगरी क्लास 10 साइन्स भनेर लेख्नु भयो क्लास 10 साइन्स लेख्दाखेरि साइन्स को प्लेलिस्ट पनि आउँछ तलतिर भिडियोजहरु पनि आउँछ ठीक छ त्यसैगरी ग्रेड 8 म्याथ ग्रेड 8 म्याथ नेपाल अनलाइन स्कूल लेख्नु भयो नि म्याथ को आयो ठीक छ अब अप्सनल म्याथ पनि आउँछ तल हेर्नुस् त किनभने म्याथ मात्रै लेखेका छौ हामीले कम्पल्सरी पनि आयो र तल अप्सनल मैथमेटिक्स पनि आयो ठीक छ कुन चोज गर्नुहुन्छ तपाईले त्यही स्टडी गर्न सक्नुहुन्छ त्यसैगरी साइन्स लेख्नु भयो भने पनि आउँछ ठीक छ यी साइन्स को यहाँ प्लेलिस्टहरु आउन गयो भिडियोजहरु आउन गयो अब मलाई हैन क्लास 9 को चाहिएको छ क्लास 9 साइन्स चाहिएको छ ठीक छ क्लास 9 साइन्स को प्लेलिस्टहरु पनि आउँछ है त त्यसैगरी बीबीएस फर्स्ट इयर भनेर लेख्नु भयो भने बीबीएस फर्स्ट इयर नेपाल अनलाइन स्कूल भनेर लेख्नु भयो भने यहाँ नेरी फिल्टरमा तपाईहरुले प्लेलिस्ट गर्नु भयो ठीक छ फर्स्ट इयर को हेर्नुस् त अकाउन्ट्स आयो म्यानेजमेन्ट आयो फाइनान्शियल अकाउन्टिङ एन्ड एनालाइसिसहरु भनेर आयो र बिजनेस स्ट्याट्स यस्तो पनि प्लेलिस्ट आयो इंग्लिश को पनि प्लेलिस्ट तलतिर आउन थाल्यो ठीक छ अनि एसई को स्टुडेन्ट को लागि तपाईहरुले क्लास 10 म्याथ भनेर लेख्नु भयो ठीक छ क्लास 10 म्याथ लेख्दाखेरि त कम्पल्सरी अप्सनल दुईटै हुन्छ माथि कम्पल्सरी को आयो र तल अप्सनल मैथमेटिक्स को भिडियोजहरु आयो र यहाँ नि गएर तपाईहरुले प्लेलिस्ट मा गएर भिडियोजहरु हेर्न सक्नुहुन्छ अब मलाई क्लास 10 म्याथ मा सेट को चाहिएको छ क्लास 10 म्याथ तपाईले के लेख्न सक्नुहुन्छ सेट भनेर लेख्नु भयो भने सेट को तपाईहरुलाई भिडियोजहरु यहाँ नि आउन जान्छ ठीक छ यसरी तपाईहरुले सर्च गर्न सक्नुहुन्छ है त र अरु भिडियोजहरु पनि बनिरहेको छ नयाँ नयाँ भिडियोजहरु आइरहेको छ तपाईहरुको लागि है बिस्तारै सर्च गर्दै गर्न सक्नुहुन्छ जस्तै अर्को भनेको के हुन सक्छ क्लास 12 बिजनेस म्याथ हुन सक्छ क्लास 12 बिजनेस म्याथ लेख्दा ए बिजनेस म्याथ को प्लेलिस्ट पनि आउँछ ठीक छ क्लास 12 हामीले म्यानेजमेन्ट भनेर लेख्यौ क्लास 12 म्यानेजमेन्ट लेखेर हामीले ठ्याक्कै यहाँले फेरि प्लेलिस्ट गर्यौ फिल्टरमा गएर प्लेलिस्ट गर्यौ भने म्यानेजमेन्टको प्लेलिस्टहरु आउँछ ग्रेड 12 अकाउन्टिङ बिजनेस म्याथ इकोनोमिक्सहरु पनि आउँछ हैन अरु धेरै प्लेलिस्टहरु यहाँ नेरी आउन जान्छ ठीक छ यसरी तपाईहरुले सर्च गर्न सक्नुहुन्छ कि त तपाईहरुले भित्र गएर सर्च गर्दा पनि हुन्छ अथवा ठ्याक्क तपाईको
क्लास लेखेर नेपाल अनलाइन स्कुल लेख्नु भयो भने पनि यहाँनिर तपाईहरुले प्लेलिस्ट भेट्न सक्नुहुन्छ ठीक छ आजको लागि यति नै यहाँसम्म तपाईहरुलाई केही प्रब्लम भयो अथवा बुझ्नु भएन काइनेर बुझ्नु भएन कसरी के खोज्ने भने तपाईहरुले हामीलाई 9849595895 मा कल गर्न सक्नुहुन्छ त्यहाँनिर मेसेज गर्न सक्नुहुन्छ ठीक छ ल थ्यांक यू फर वाचिंग